वर्तमान सरकारमा सहभागी त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छौँ नि हामीले गएको छ हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गर्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र संविधान संशोधन सबैको संविधान बनाउने मुलुकमा रहेका विभिन्न समुदायहरू छन् तिनका मधेसी हुन् या आदिवासी जनजाति हुन् या दलित हुन् या खस हुन् या थारू हुन् या मुस्लिम हुन् या अन्य समुदायहरू जो अधिकारबाट वञ्चित छन् जनका मुद्दाहरू सम्बोधन हुन सकेका छैनन् तिनका मुद्दाहरूलाई सम्बोधन गराउने र सङ्घीयता शासकीय स्वरूप समानुपातिक समावेशीका लगायतका जुन विषयहरूमा संविधानमा गम्भीर त्रुटिहरू रहेका छन् जस्तो उदाहरण दिने हो भने अहिले प्रदेश बनाइएको छ तर अधिकारविहीन बनाइएको छ दिएको अधिकारलाई पनि उपयोग गर्न पाइरहेका छैन साझा सूचीहरू बनाइएका छ जुन सूचीमा प्रदेशले एकल अधिकार पाएको छ तर कानुन बनाएर त्यसलाई केन्द्रले आफ्नो हातमा राख्ने प्रयासमा छ त्यो पनि उपभोग गर्न पाएको छैन र संविधानमा पनि चाहिँ के छ भने प्रदेशको अधिकार सम्पन्न बनाइएको छैन लगायतका कुराहरू निर्वाचन प्रणाली लगायतका कुराहरू संविधानमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्नुपर्ने आवश्यकता छ हाम्रो पार्टी प्रतिपक्षमा रहेर संविधानलाई परिमार्जन गर्ने संशोधन गर्ने र चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई सच्याउने र सबैको संविधान बनाउने ब्ल्याकआउट गर्नेको पनि दियो बाल्नेको पनि संविधान बनाउने त्यसलाई सबैको स्वामित्व ग्रहण गर्ने गरी त्यो संविधानलाई परिमार्जन गर्नका लागि यसलाई चाहिँ सुधार्नका लागि यसलाई संशोधन गराउनका लागि हाम्रो पार्टी निरन्तर प्रतिपक्षमा रहेर पनि निरन्तर त्यो प्रयासलाई जारी नै राखिराख्नेछ अब सरजी मेरो एउटा क्वेसन छ जुन आन्दोलन मेरो रामगोपाल यादव रिपोर्टर्स क्लब नेपाल र सौभाग्य मिथिला मेरो यस प्रकार क्वेसन छ कि जुन बेलादेखि मधेस आन्दोलनबाट जुन तयारी भएर यहाँसम्म आउँदाखेरि धेरै बाधा अवरोध सबै चाहिँ बताउनु भयो